शिक्षा मन्त्री रहेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले अहिले ताली र गाली दुवै पाइरहेकी छन्। शिक्षा मन्त्री भएदेखि उनले शिक्षा क्षेत्र सुधारका लागि चालेको कदमको अहिले अधिकांशले प्रशंसा नै गरेका छन्। विश्वविद्यालयमा हुने राजनैतिक हस्तक्षेप, मेरिटका आधारमा विश्वविद्यालयका कुलपति छनौट गर्ने बारे, समयमा पाठ्यपुस्तक पुर्याउने लगायतका विषयमा मन्त्री श्रेष्ठले खेलेको भूमिका प्रशंसा योग्य रहेको धेरैको तर्क छ। मन्त्री भएदेखि उनले देखाएको सक्रियतालाई अधिकांशले खुलेरै तारिफ गरेका छन्। यद्यपि मन्त्री श्रेष्ठको तारिफ सँगसँगै उनले गाली समेत खाने गरेकी छन्। केही दिन अघि आसन्न उपचुनावको प्रचार प्रसारका क्रममा इलाम पुगेकी मन्त्री सुमनाको लुगाको विषयलाई लिएर निकै चर्चा भयो। चुनावी प्रचारका क्रममा उनले फाटेको सेतो शर्ट सिलाएर लाएकी थिइन्। निर्वाचन जित्नका लागि गरिएको स्टन्टका रूपमा धेरैले यसलाई बुझेका छन्। सुमनाले फाटेको सर्ट सिलाएर लगाएको चर्चा त्यति बेला भयो जब राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सुमनाको फाटेको सर्टलाई सस्तो लोकप्रियताका लागि लगाएको भनेर आलोचना गरे। अमेरिकाको एमआइटी विश्वविद्यालयमा लाखौँ तिरेर पढेकी मन्त्री श्रेष्ठलाई नपुग्दो केही नरहेको आलोचकहरूको भनाइ छ। मन्त्रीको रूपमा मासिक 90,000 तलब खाँदै आएकी मन्त्री श्रेष्ठलाई 350 रुपियाँको सर्ट किनेर लगाउन नसक्ने भन्दै राप्रपा सांसद शाहीले चर्को आलोचना गरेका छन्। उनको सस्तो स्टन्टका कारण सोझा इलामी जनता पङ्गु बन्नु परेको ज्ञानेन्द्र शाहीको तर्क छ। त्यसो त मन्त्री श्रेष्ठको यसअघि पनि उनले लगाएको पहिरनको विषयलाई लिएर आलोचना भएको थियो। केही समय अघि शिक्षा समितिको बैठक सुमनाले मिनी स्कर्ट लगाएर गएपछि उनको पहिरनलाई लिएर निकै आलोचना भयो। साथै प्रतिनिधि सभाको बैठकमा उनले टी सर्ट र प्यान्ट लगाएर गएपछि उनले त्यहाँ पनि आलोचना खेप्नु पर्यो। त्यसो त मन्त्री श्रेष्ठले आफ्ना पहिरनबारे टिप्पणी नगर्न चेतावनी दिँदै आएकी छन्। यता राजनैतिक विश्लेषकहरू समेत मन्त्री श्रेष्ठको पहिरनको विषयलाई लिएर आलोचना गर्नु गलत भएको बताउँछन्। उनले फाटेको सर्ट लगाउँदैमा आलोचना गर्नु आवश्यक नरहेको राजनैतिक जानकारहरूको भनाइ छ। मा सेतो सर्टमा उहाँको चाहिँ नि त्यो चाहिँ के छ भने अलिकति यहाँ उध्रिन पुग्यो होइन, कतै किलामा लागेर उध्रियो कि किलामा, अनि त्यसलाई उहाँले रफु गरिदिनु भएको छ, त्यो पनि नदेखिने गरी कहाँको नजर परे आयो त्यो फेरि, अनि त्यहाँबाट चाहिँ त्यो कुरालाई लिएर अब त्यो चाहिँ क्यामेराले खिच्दाखेरि दिए आयो होला, अनि त्यसपछि चाहिँ उहाँले त स्ट्याटसै लेख्नु भएको छ, हाम्रो सांसद ज्ञानेन्द्र साईजीले त स्ट्याटसै लेख्नु भएको छ। अब यस्ता यस्ता चाहिँ जुन चाहिँ गरिरहेका छन् त्यो बुझेन सुझासँग गरे हो कि के हो, किन भन्नलाई पनि हो उहाँ सम्पन्न हुनुहुन्छ, सम्पन्न घरानाको हुनुहुन्छ, उहाँ हुनुहुन्छ एकदम प्रसिद्ध युनिभर्सिटीमा चाहिँ टप स्टुडेन्ट हुनुहुन्थ्यो उहाँ, भनौँ न राम्रो उहाँको अध्ययनमा पनि डिग्री पनि उहाँको चाहिँ बोनाफाइड डिग्री छ, चाहिँ त्यत्रो चाहिँ प्रसिद्ध युनिभर्सिटीबाट राम्रो छ, उहाँको अध्ययन पनि धेरै राम्रो छ, उच्चकोटिको अध्ययन छ, उच्च शिक्षा हासिल गर्नु भएको छ, घर हुने खाने परिवारको सम्पन्न परिवारको छोरी हुनुहुन्छ, सबै कुरा उहाँलाई नपुग्दै केही छैन भन, तर उहाँले चाहिँ के गर्नुभयो भने त्यो सर्ट चाहिँ यहाँ अलिकति कताबाट किलाले चाहिँ गऱ्यो कि, अनि किलाले त्यहाँनिर बाटोमा त्यहाँ रफ गरेको कुरालाई लिएर यत्रो बवाल गरेको, त्यो बवाल गर्नेहरूको क्षुद्रता भन्छु म। इलामका जनता माझ भिज्न फाटेको सर्ट सिलाएर लगाएर वाहवाही कमाउन खोजेको हो भने त्यो गलत भएको अधिकांशको तर्क छ। तर पहिरनमा भन्दा पनि कर्तव्य र जिम्मेवारीमा मर्यादित भएर अगाडि बढ्नुपर्ने राजनैतिक विश्लेषकहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।